नमस्कार प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। एकपछि अर्को भ्रष्टाचारका फाइल खोलेको सरकारमाथि विपक्षीको दबाव। 7 दिनको सट्टा धम्कीको भाषा। मिटर ब्याज विधेयकमा सत्तारूढ दल जसपाकै बाधक। कांग्रेसको केन्द्रीय समिति बैठकको पूर्व सन्ध्यामा सभापति देउवामाथि दबाव। संसदीय दलको नेताबाट हटाउन गगन समूह सक्रिय। संगठन विस्तारको रणनीतिमा एमाले। ठेक्कापट्टामा मात्र केन्द्रित हुँदा आलोचित बन्दै सेना। राष्ट्रिय अखण्डताको रक्षातर्फ गम्भीर नभएको आरोप। गरिमामै आँच आउने गरी आयोजनाको जिम्मा नलिन दबाव। कोरियामा भारी वर्षापछि आएको बाढीमा परि 22 जनाको मृत्यु। रेल सेवा राष्ट्रव्यापी बन्द। 6400 बढी बासिन्दालाई घर खाली गर्न आदेश। र 7औं संस्करणको महिला तथा पुरुष NBA PM क्लब भलिबलमा पुरुषतर्फको उपाधि टिपटप हेल्प नेपाललाई। महिलातर्फ नेपाल पुलिस क्लब च्याम्पियन। अब प्राइम न्यूज विस्तारमा। सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अभियानले आशा र आशंका दुवै जन्माएको छ। नक्कली सुकुम्बासी प्रकरणदेखि ललिता निवास प्रकरणसम्म आइपुग्दा आशाका किरणहरू देखिए पनि अनुसन्धान जरैसम्म पुग्न नसकेको र मुख्य अभियुक्तलाई पक्रने आँट नगरेको आरोप सरकारलाई लाग्दै आएको छ। प्रतिपक्ष दलहरूले पनि राजनीतिक स्वार्थका लागि मात्रै हो वा वास्तवमै राम्रो काम गर्न खोजेको हो भनेर स्पष्टसँग बुझ्न सकेका छैनन्। भ्रष्टाचार विरोधी प्रकरण एकपछि अर्को गर्दै सतहमा आए पनि त्यसले जनतामा एक किसिमको उत्साह त पैदा गरेको छ नै, तर अनुसन्धानको क्रममा जरैसम्म पुग्न नसकेको र मुख्य अभियुक्तलाई पक्रने आँट नगरेको भन्दै सरकार र प्रहरी प्रशासनको आलोचना पनि हुँदै आएको छ। भुटानी शरणार्थी प्रकरणमा अभियुक्तहरूले नाम लिएका भिआइपीहरूलाई पक्राउ गर्न नसकेको आरोप खेपेको सरकारले ललिता निवास प्रकरणमा पनि ससाना कर्मचारीलाई मात्र पक्राउ गरिरहेको छ। तर उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भने हस्तक्षेप मुक्त भएर अनुसन्धान गरेर अपराधीलाई दायरामा ल्याउन आफूले प्रहरीलाई निर्देशन दिएको उनको भनाइ छ। प्रहरीले अनुसन्धान गर्दा तथ्य प्रमाणको आधारमै अनुसन्धान गर्छ र त्यसको आधारमा जे तथ्य र प्रमाणहरूले देखाउँछ त्यसको आधारमा अभियोजनको प्रक्रिया अगाडि बढ्छ। यसबारेमा हामीले प्रहरी संयन्त्र जसले अनुसन्धान गर्छ उनीहरूलाई फल्नालाई ल्याउनु, फल्नालाई नल्याउनु, फल्नालाई कारबाहीको दायराभित्र ल्याउनु, फल्नालाई नल्याउनु भनेर भन्न मिल्दैन, भनिँदैन। माओवादीले सरकारको नेतृत्व गरे पनि सत्तारूढ नेपाली कांग्रेसले पनि भ्रष्टाचार विरोधी अभियानमा भने दौड रूपमा साथ दिँदै आएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले भ्रष्टाचारका मुद्दामा अनुसन्धान अघि बढाउँदा दलहरूकै नेता मुछिएपछि अनुसन्धान नै रोकिने गरेकाले अब भने भ्रष्टाचारका फाइल खोल्दा कसैको अनुहार नहेर्ने स्पष्ट पारेका छन्। हामीले के गर्यौं, एकपल्ट आफ्नो अनुहार आफैतिर फर्केर ऐनामा हेर्ने हो कि अनि आफ्नै अनुहारमा 33-34 वर्षको बीचमा हाम्रै अनुहारमा लागेका दागहरूलाई ऐनामा देखेपछि ऐना पुछ्ने कोसिस नगरौं, आफ्नो अनुहारको दाग पुछ्ने मात्रै कोसिस गर्यौं भने नेपाली राजनीति सुध्रिन्छ। सरकारले विभिन्न भ्रष्टाचार प्रकरणका आरोपीहरूलाई धमाधम पक्राउ गर्न थालेपछि विपक्षीहरू भने दबावमा देखिएका छन्। उनीहरू निष्पक्ष छानबिन हुन नसकेको भन्दै सतही रूपमा सरकारको आलोचना गर्नमै सीमित देखिएका छन्। साथै भ्रष्टाचार विरोधी फाइल खोल्ने कामलाई सरकार र सत्ता ठिकाउने रणनीतिका साथ सतहमा आएको त होइन भन्दै संशय प्रकट गर्ने गरेका छन्। केही मानिसहरू बच्ने र मानिसहरू फस्ने काम मात्र नहोस्, सरकारले दरो खुट्टा टेकोस्, प्रधानमन्त्रीको खुट्टा दरो होस्, गृहमन्त्रीको खुट्टा दरो होस्। भ्रष्टाचारको अन्त्य गर्नका लागि साथ चाहिएमा रासोपा ती छेउमा बसेको छ, एकपटक बोलाए मात्र पुग्छ। भ्रष्टाचारको अन्त्यको विषयमा, भ्रष्टाचारका कुनै पनि कालखण्डका फाइल खोल्ने विषयमा साथ सहयोग चाहिएको खण्डमा हामी छेउमै छौँ। लामिछानेले यस्तो भनिरहँदा सरकारले भ्रष्टाचारका फाइल खोल्न थाले लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता गरेको भन्दै दोहोरो चरित्र देखाएको आरोप भने खेप्दै आएको छ।
भ्रष्टाचारका कारण देश लामो समयदेखि थिलो पर्दै आएको छ। पछिल्लो समय सरकारले केही अनियमितता प्रकरणको फाइल खोल्दा यसले जनतामा आशाको किरण सञ्चार गराएकै छ। तर विपक्षीले आरोप लगाए जस्तै यी प्रकरणमा जरैसम्म अनुसन्धान नहुने र मुख्य अभियुक्तलाई कानुनी कठघरामा उभ्याउन नसक्ने हो भने त्यो आशा पनि निराशामा बदलिन समय लाग्दैन। यसप्रति सरकार र प्रहरी संयन्त्र सतर्क हुनै पर्छ। सत्तारूढ दलहरूभित्र सहमति नहुँदा मिटर ब्याज सम्बन्धी विधेयक अलपत्र पर्ने देखिएको छ। सरकारमा सहभागी जनता समाजवादी पार्टी जसपाले विधेयकलाई जस्ताको त्यस्तै पास गर्न नदिने अडान राखेपछि सरकार विधेयकबाट पछाडि हटेको हो। दलहरूले विधेयकमा राजनीति गर्न थालेपछि पीडितहरू भने न्यायको आश मार्न थालेका छन्। सरकारले संसदमा प्रस्तुत गर्न नसक्दा मिटर ब्याज सम्बन्धी विधेयक अलपत्र परेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकको कार्यसूचीमा राख्ने तयारी भए पनि अन्ततः सत्तारूढ दलमा नै सहमति हुन नसक्दा यो विषय कार्यसूचीमै परेको थिएन। सत्ता साझेदार दल जनता समाजवादी पार्टी जसपाले मिटर ब्याज सम्बन्धी विधेयक जस्ताको तस्तै पास गर्न नसकिने बताएपछि सरकार सकसमा परेको छ। राष्ट्रिय सभाबाट पारित भइसकेको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक भूतप्रभावी भएको बहाना निकालेर जसपाले विधेयकलाई अगाडि बढ्नबाट रोकेको छ। सत्ता साझेदार दलहरू बीच नै विधेयकलाई लिएर मतभेद देखिएपछि यसको लाभ मिटर ब्याजलाई नै पुग्ने देखिएको छ। ऋणको लिखत स्थानीय तहबाट 6 महिनाभित्र प्रमाणित गर्नुपर्ने, कसुरजन्य कार्य गरेमा 7 वर्ष जेल र 70,000 रुपियाँ जरिवाना हुनुपर्ने सरकारको प्रस्ताव गलत भएको भन्दै जसपाले संशोधन गर्नुपर्ने अडान लिएको छ। एउटा भूतप्रभावी कुरा त्यसमा गरिएको छ हैन, त्यो हटाउनु पर्ने हाम्रो माग छ। अर्को के कुरा छ भने क गल्ती गर्ने, ख गल्ती गर्ने, ग गल्ती गर्नेलाई एउटैमा ल्याएर चाहिँ गाभिएको छ। जस्तो ठगीमा ल्याएर 7 वर्ष कैद चाहिँ गर्ने रे, 10 वर्ष कैद गरौँ तर बदमासलाई गरौँ, निर्दोषलाई पनि त्यसैमा ल्याएर गाभिएको छ। त्यसलाई क्याटेगोरीले अलग अलग गरौँ। हामी 7 वर्ष होइन 15 वर्ष गरिदिउँ न कैद चाहिँ, 7 वर्ष किन 15 वर्ष गरौँ, तर ठगलाई गरौँ, बदमासलाई गरौँ। जसपा मिटर ब्याज पीडितको भन्दा पनि मिटर ब्याजी साहुको पक्षमा किन उभियो भन्ने सत्ता साझेदार दलहरू नै अनभिज्ञ भनेका छन्। यता विपक्षी दलहरू भने गठबन्धन नै फुट्ने डरले सरकारले उक्त विधेयक अघि बढाउन नचाहेको आरोप लगाउँछन्। मिटर ब्याज सम्बन्धी विधेयकलाई छिटोभन्दा छिटो संसदमा ल्याउनु पर्ने उनीहरूको माग छ। हामी के चाहन्छौँ भन्दाखेरि त्यो मिटर ब्याज सम्बन्धी विधेयक जुन सदनमा ल्याउने कुरा छ त्यो विधेयक छिटो संसदमा दर्ता होस्, त्यसका बारेमा चाहिँ छिटोभन्दा छिटो छलफल होस् र सदनबाट त्यो पास भएर त्यो विधेयक मार्फत चाहिँ त्यसलाई कानुन मार्फत यो मिटर ब्याजी जुन समस्या हो त्यो समस्याको समाधान हुने र यसमा संलग्न हुने जनतालाई यसको माध्यमबाट ठग्ने, जनताको चाहिँ सम्पत्ति लुट्ने काममा जो मान्छेहरू संलग्न छन् ती मान्छेहरूलाई कारबाही होस् भन्ने हाम्रो चाहना हो। मिटर ब्याज पीडितहरू मध्य प्रदेशका विभिन्न जिल्लाबाट खाली खुट्टा हिँडेर पटक पटक न्याय माग्न काठमाडौँ आउने गरेका छन्। उनीहरू साउको दुष्चक्रबाट छुटकारा दिलाइदिन सरकार समक्ष हार गुहार माग्दै आएका छन्। पीडितहरूको विषयमा जानकार नै रहेका मधेसवादी दल नै मिटर ब्याजीको पक्षमा उभिनु दुःखद रहेको विश्लेषकहरू बताउँछन्। कुनै राजनीतिक स्वार्थको लागि पो गर्दैछ कि उसले जसपाले केही चेन्ज सरकार परिवर्तनमा कोही कतै जान पो खोज्दैछ कि यही इस्युलाई लिएर चाहिँ सरकारले ल्याएको प्रस्ताव किन उसले विरोध गर्दैछ त? आजसम्म यत्रो गभर्मेन्टमा पनि ऊ सामेल छ, सरकारले समर्थन दिएको अवस्था छ र ऊ चाहिँ त्यो चिजलाई चाहिँ किन परिवर्तन गर्न खोज्दैछ? अथवा केही राजनीतिक परिवर्तनतिर अर्को पार्टीतिर जाने कि अर्को सरकारतिर जाने, नयाँ सरकार गठनको तयारीमा पो छ कि भन्ने शङ्का उपशङ्काहरू चाहिँ यहाँ बढ्ने सम्भावना हुन्छ। त्यसले त्यसको खासै अर्थ रहँदैन। सरकारमा सहभागी दलका नेताहरू भने विधेयक पारित गर्नबाट पछाडि नहट्ने बताउँदै आएका छन्। विधेयकलाई अघि बढाउन उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले शुक्रबार कानुन मन्त्री धनराज गुरुङसहित सत्ता साझेदार दलका मुख्य सचेतकसँग छलफल गरेका थिए। शनिबार दिउँसो पनि विधेयकका विषयमा विभिन्न दल र विज्ञहरूसहित छलफल भएको थियो। नेपाली कांग्रेसको विवाद सतहमा आएको छ। सभापति देउवाले पार्टी संरचनालाई अस्तव्यस्त बनाएकोले नैतिक हैसियत र विश्वास गुमाइसकेको आरोप लगाउँदै इतर समूह विशेष महाधिवेशन मार्फत देउवालाई पदच्युत गर्ने रणनीतिमा छ। तर देउवा समूहले 14औं महाधिवेशनबाट निर्वाचित सभापतिलाई निर्धारित समय अगावै कसैले हटाउन नसक्ने बताइरहेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 1 वर्षपछि गत बुधबारका लागि केन्द्रीय समितिको बैठक बोलाएका थिए। तर बस्दै नबसी साउन 2 गतेलाई सारियो। बैठक बस्ने दिन नजिकै आइसक्दा पनि एजेन्डा तय हुन सकेको छैन। केन्द्रीय सदस्यहरूलाई कुनै जानकारी दिएको छैन। बैठकको एजेन्डा तय गर्ने जिम्मेवारी महामन्त्री द्वयलाई छ।
तर सभापति देउवाकै कारण महामन्त्रीहरू पनि अलमलमा परेका छन्। असन्तुष्ट पक्षले समय अनुकूल एजेन्डा तय गरेर बैठकमा आउन देउवालाई सुझाव दिएको छ। समस्याको समाधानतिरको बाटो त अहिले पनि संस्थापन पक्षले खोजेर प्रस्तुत गर्नुपर्ने हो। अहिलेको बैठक 27 गतेबाट 2 गते सर्यो, एजेन्डा हामीले अहिलेसम्म प्राप्त गर्न सकेका छैनौँ। वास्तवमा कुन एजेन्डामा हामी छलफल गर्दैछौँ भनेर सामान्यतया कुनै पनि मिटिङको निम्ति विश्वव्यापी रूपबाट स्थापित मान्यताहरू पनि पुरा नगरिकन खालि एजेन्डाविहीन मिटिङ बोलाइएको छ। त्यो फ्री स्टाइलमा कहाँ कसरी के अरे संस्थापन पक्ष प्रस्तुत हुन्छ त्यसपछि आफ्नो विचार बनाउने सिवा अहिले यही भन्न सक्ने स्थिति छैन। संस्थापन इतर पक्षले 14औं महाधिवेशनबाट नेतृत्व मात्र चयन गरेको र 6 महिनाभित्र नीति महाधिवेशन गर्ने भने पनि हुन नसकेको भन्दै सभापति देउवासँग असन्तुष्टि जनाउँदै आएको छ। भातृ सङ्गठनलाई पूर्णता दिन नसकेको, सङ्गठन अस्तव्यस्त बनाएको, संसदीय समितिलाई पूर्णता दिन नसकेको, आफू निकटकालाई मात्र सङ्गठनमा तथा लाभका पदमा पठाउने गरेको, नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल जीवन बिताइरहेका नेता बालकृष्ण खाँडलाई निलम्बन गर्न उदासीन बनेको भन्दै इतर समूहले चुनौती दिएपछि देउवाले साउन 2 गतेका लागि बैठक सारेका हुन्। इतर समूहले यी लगायतका कारणले सभापतिलाई निर्धारित समय अगावै पदच्युत गर्ने रणनीतिमा छ। साथै उसले सभापति देउवाले अनेकौं कारणले पदमा बस्ने नैतिक हैसियत गुमाएको आरोप पनि लगाएको छ। पोलिटिक्समा मैले देखेको, मैले बुझेको सबैभन्दा ठुलो कुरा भनेको नेताको त्यसको नैतिक शक्ति, त्यो सबभन्दा ठुलो कुरा हेर्नुहोस्। अहिले मैले भनेको सबै कुरा भयो, तर नेताले नैतिक शक्ति गुमाएको छ भने त्यो नैतिक शक्ति गुमाएको, विश्वास गुमाएको नेताले घर चलाउन सक्दैन, घर अगाडि बढ्दैन। इतर समूहले विभिन्न आरोप लगाउँदै सभापति देउवालाई विशेष महाधिवेशनबाट हटाउने योजना बनाएपछि देउवा समूह भने आक्रोशित छ। पार्टीको सभापति शेरबहादुर देउपा हुनुहुन्छ र संसदीय दलको नेता पनि शेरबहादुर देउपा हुनुहुन्छ र जसलाई चित्त बुझाएको छैन संसदीय दलको नेताबाट हटाए भइहाल्यो नि। मन्त्री उठाएर के हुन्छ, म पनि सहमहामन्त्री हो नि त, होइन, म पनि जितेरै आयो नि त। उठ्छ त, केन्द्रीय समिति मिटिङमा उठ्ला नि, कार्य सम्पादनको मिटिङमा उठ्ला नि, कहाँ उठाउनु पनि उठ्ला नि। पार्टीले अहिले किन गर्ने विशेष महाधिवेशन? कसको ताकत छ गरेर देखाए भइगयो नि, कसको छ ताकत? 14औं महाधिवेशनबाट आएको पार्टी सभापतिलाई हटाउने ताकत कसको छ हेरौँ न। त्यसै जे पाए त्यही बोलेर हुन्छ? कसले भने विशेष महाधिवेशन गर्ने भनेर? पार्टीको 14औं महाधिवेशनले सभापतिमा शेरबहादुर देउवा लगायत कार्य समितिलाई चयन गरेको थियो। तर महाधिवेशन भएको 1.5 वर्ष नपुग्दै सभापति देउवालाई पदच्युत गर्ने रणनीतिमा इतर समूह छ, जसका कारण काङ्ग्रेसमा चरम विवाद सुरु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य धवल शमशेर राणाले राष्ट्र अहिले लिगभन्दा बाहिर गएको टिप्पणी गरेका छन्। आज रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले देश लिगभन्दा बाहिर गएको र त्यही व्यवस्थामा राजनीति सुबाटोमा नफर्किने दाबी गरे। उपप्रधानमन्त्री, मन्त्री र उच्च पदस्थ सरकारी अधिकारी समेत भ्रष्टाचारका कारण जेलमा जानु परेको प्रसङ्ग जोड्दै उनले अबको विकल्प व्यवस्था परिवर्तनको भएको बताए। न्यायालयको हालत त्यो छ, हाम्रो प्रशासनको हालत के छ भन्ने हामीलाई थाहा छ, राजनीतिको हालत के छ हामी सबैलाई थाहा छ। राजनीति गर्ने शीर्षस्थ नेताहरू जेलको कठघरामा जान परिरहेको छ। त्यस्तै प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले देशमा आएका नयाँ दलहरू पनि आफ्नो काम, कर्तव्य, अधिकार र एजेन्डामा रुमल्लिरहेको बताए। उनले मङ्सिर 4 को निर्वाचनले धेरै नयाँ अनुहारलाई सदनमा पुर्याएको बताए। देशमा नयाँ शक्ति, नयाँ दल पनि आएका छन्, तर उनीहरूले गर्नुपर्ने काम, कर्तव्य, अधिकार र राष्ट्रिय एजेन्डामा उनीहरू पनि रुमल्लिरहेका छन्। यसपटकको आम निर्वाचनले, मङ्सिर 4 को आम निर्वाचनले देशमा धेरै नयाँ अनुहारहरू संसदमा पुर्यायो। कार्यक्रममा सहभागीहरूले देशको युवा पुस्ताले देशभित्र भविष्य नदेखेका कारण हाई स्कुल र +2 लगत्तै विदेशी नै सपना देख्ने गरेकोमा चिन्ता प्रकट गरे।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली राजनीतिका चतुर खेलाडी मानिन्छन्। तर प्रचण्डलाई ओलीले खुसी बनाउन नसक्दा एमाले संघ र प्रदेशमा सत्ताविहीन बन्यो। यस्तो अवस्थामा एमाले के गर्ने भनेर आफै अन्योलमा परेको छ। यद्यपि एमाले नेताहरू पूर्व नेकपाको अवस्थाको जस्तो शक्तिशाली पार्टी बनाउने रणनीतिमा लागेको दावी गर्छन्। वर्तमान सत्ता गठबन्धन लामो समयसम्म नजानेर फेरि सरकारको नेतृत्व आफै गर्ने वा आफ्नो समर्थनमा नयाँ समीकरण बन्नेमा ढुक्क एमाले अध्यक्ष केपी शर्मा ओलीको आकलन सही ठहरिएको छैन। वैकल्पिक सरकारका लागि तयार रहेका ओलीको आकलन पूरा नभएपछि उनी संगठन विस्तारमा जुटेका छन्। संगठन सुदृढीकरण गरेर अहिले नै एमाले पूर्व नेकपाको जस्तो अवस्थामा पुगेको र पूर्व नेकपाका नेताहरू बिना शर्त एमालेमा फर्कने वातावरण बनाउने अवस्था सिर्जना भइरहेको नेताहरू दावी गर्छन्। तर उनीहरू अन्य दलसँग एकीकरण वा कार्यगत एकताको पक्षमा भने छैनन्। नेकपाको स्थितिमा अब नेकपा एमाले करिब पुगिसकेको छ। अब यो 4 वर्षभित्रमा माधवजी, झलनाथजीहरू, प्रचण्डजीहरू के गर्नुहुन्छ त्यो त सबैलाई थाहा छ। जो कोहीलाई प्रचण्डजी नै आउनुभयो भने हामी स्वागत गर्छौँ। आउने नआउने आफ्नो ठाउँको कुरा हो, हामी विरोध गर्दैनौँ। तर माफी नमागिकन हामी आउन दिँदैनौँ त्यस्तो चाहिँ होइन। आउने भनेको नै उहाँको हिजो कमजोरी पक्ष थियो त्यो चाहिँ थाहा हुन्छ। संघीय सरकार हुँदै पछिल्लो अवस्थामा कोशी प्रदेश सरकार पनि गुमाएपछि संघ र प्रदेश सरकारबाट एमाले बाहिरिएको छ। पछिल्लो अवस्थामा एमालेलाई अन्य साना दलले समेत संसदमा साथ दिन छाडेका छन्। काङ्ग्रेसको गलत निर्णयको कारण नव उदयमान दलतिर जनताको आकर्षण बढेको निष्कर्षमा पुगेको एमाले यस्तो अवस्थामा संसदको कार्यकालभरि नै प्रतिपक्षको भूमिका निर्वाह गर्नुको विकल्प नभएको कतिपय एमाले नेताहरूको ठहर छ। नेपाली कङ्ग्रेसका नेताहरूले जुन ढङ्गले काम गरिरहेका छन्, जुन अहिले सरकार गठबन्धनको छवि छ, त्यसले नेकपा एमालेको पनि छवि बिगार्ने त्यत्तिकै डर छ। त्यसकारणले गर्दा यही खालको अवस्थामा एमाले प्रतिपक्षी भएर जानु नै एमालेको लागि फाइदा छ। प्रतिपक्षको भूमिकामा भए पनि एमाले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेको आरोप लाग्ने गरेको छ। जनजीविकाका सवालमा कुनै पनि मुद्दा उठाउन चुकेको एमाले कहिले बजेटका नाममा त कहिले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर संसद अवरुद्ध गर्ने गरेको छ। तर बिना प्रयोजन फेरि संसद खुलाउने गरेका कारण एमालेलाई राजनीतिक स्वार्थका लागि अनावश्यक रूपमा सरकारसँग बार्गेनिङ गर्ने गरेको आरोप पनि लाग्ने गरेको छ। राजनीतिक मैदानमा आफ्नै कारणले एक्लो देखिँदै आएको एमाले फेरि सत्ता प्राप्तिका लागि काङ्ग्रेससँग नजिकिन खोजिरहेको भन्नेहरू पनि छन्। तर तत्कालका लागि भने यो सम्भव देखिएको छैन। यद्यपि उसले कुनै न कुनै रूपमा कार्यकर्तामा उत्साह भर्न संगठन विस्तारमा जोड गरिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कोशी प्रदेश सरकार असंवैधानिक ढङ्गले गठन गरिएको भन्दै तत्काल भङ्ग गरी सरकार गठनको संविधान सम्बद्ध प्रक्रिया आरम्भ गर्न माग गरेको छ। पार्टी कार्यालय च्यासलमा शनिबार बसेको एमाले सचिवालय बैठकले वर्तमान सत्ता गठबन्धनले संविधानको उल्लङ्घन गर्दै कोशी प्रदेशमा सरकार गठन गरेको भन्दै तत्काल भङ्ग गरी सरकार गठनको संविधान सम्बद्ध प्रक्रिया आरम्भ गर्न माग गरेको हो। सरकार गठन गर्ने या हटाउने सन्दर्भमा सभामुख स्वयं संलग्न हुने कुरा नेपालको संविधान विपरीत भएको र यो संसदीय अभ्यासमाथि नाङ्गो प्रहार भएको एमालेको ठहर छ। बैठकले सत्ता गठबन्धनले विभिन्न स्वायत्त र गैर राजनीतिक संस्थाहरूमाथि निरन्तर हस्तक्षेप गरेको र संस्थाहरूलाई आफ्नो नियन्त्रणमा राख्ने क्रियाकलाप गर्दै आएको भन्दै भत्सना गरेको छ। प्राकृतिक प्रकोपको घटनाका कारण ठूलो जनधनको क्षति भएकाले घरबार गुमाएकाहरूलाई तत्काल पुनर्स्थापित गर्न राष्ट्रिय राजमार्ग सहित सडक पूर्वाधारको यथाशीघ्र पुनर्निर्माण र जनजीवनलाई स्वाभाविक अवस्थामा फर्काउन माग गरिएको छ। त्यस्तै बैठकले देशैभर फैलिएको लम्पे स्किन रोग नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न, बिमा रकम तत्काल भुक्तानी गर्न र राहत दिन सरकारसँग माग गरेको छ। प्राइम न्यूज जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेक पछि स्वागत छ। अब बाँकी न्यूज।
सरकारले नेपाली सेनालाई विभिन्न सडकहरू निर्माणको जिम्मेवारी दिँदै आएको छ। 5 दशक अगाडिदेखि नै सरकारले सेनालाई सडक निर्माणको काममा संलग्न गराउँदै आएको थियो। चालु आर्थिक वर्षमा मात्र सेनाले काठमाडौँ तराई फास्ट ट्र्याक बाहेक अन्य 5वटा सडक निर्माणको काम गरिरहेको छ। तर राष्ट्रको शान्ति सुरक्षामा ध्यान दिनुपर्ने सेना निर्माण कार्यमा तल्लीन हुँदा कतै ठेकेदार नै बन्ने त होइन भन्ने प्रश्न उब्जिएको छ। नेपाली सेनामाथि शान्ति सुरक्षामा भन्दा पनि विकास निर्माणमा बढी केन्द्रित भएको आरोप लाग्ने गरेको छ। हुन पनि सडक निर्माण कार्यमा सेनाले ओगटेको आयोजनालाई हेर्दा यस आरोप सत्य निकट देखिन्छ। 6 वर्ष अगाडि जिम्मा पाएको फास्ट ट्र्याक बाहेक कालीगण्डकी कोरिडोर सडक, कर्णाली कोरिडोर, फुलालु लैफु सिमीकोट खण्ड सडक, बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडक, खाँदबारी किमाथानका सडकको ट्र्याक निर्माण आयोजना र दार्चुला टिङ्कर सडक खण्ड निर्माण आयोजनामा सेनाले काम गरिरहेको छ। सरकारले यी सडक निर्माण गर्न यस वर्ष सेनालाई 71 करोड रुपियाँ भन्दा बढी रकम उपलब्ध गराएको छ। सेनाले 2.5 दर्जन सडकको ट्र्याक खोल्ने जिम्मेवारी पाएको छ। यीमध्ये 25वटा भन्दा बढीको ट्र्याक खोली सेनाले सडक विभागलाई हस्तान्तरण गरिसकेको छ। हालसम्म 1412 किलोमिटर भन्दा बढी सडक निर्माण गरिसकेको सेनाले यी कार्य सम्पन्न गरे बापत अर्बौं रुपियाँ बजेट प्राप्त गरेको छ। त्यसो त अर्बौं रुपियाँको सडक निर्माणको जिम्मा पाए पनि सेनाले आफ्नो दायित्वमा परेका सडकको काम सुस्त गतिमा अगाडि बढाएको आरोप लाग्ने गरेको छ। त्यसो त पछिल्लो समय कति बेला औषधि खरिद त कति बेला सडक निर्माण भन्दै सेनालाई निर्माण कार्यमा लगाउनु नै गलत भएको टिप्पणी हुन थालेको छ। यसले सेनाको गरिमामै आँच आउने भएकोले सरकार नै सचेत बन्नुपर्ने आवाज उठ्न थालेको छ। गलत हो भन्छु सेनाको पतिले यसमा अड्डसाउनु पर्छ। सेनाको टास्कै होइन। अहिले त संविधानमा त विकास निर्माणलाई पनि सेनाको टास्क बनाइदियो। संसारमा कतै पनि पहिले चलाइ गरेर हालेछ। सेनाको काम चाहिँ विकास निर्माण होइन, सेनाले इमर्जेन्सीमा गर्ने हो। कुनै ठाउँमा देशमा इमर्जेन्सी परेमा सेनाले गर्छ। भत्क्यो भने तुरन्तै पुल लगेर बनाइदिन्छ। पहिले पनि बनाउने गरेको होइन। हामीले बेली ब्रिजहरू बनाउँछौँ, बाटो तुरन्तै 24 घण्टाभित्रमा हामी गरिदिन्छौँ। सेनालाई विकास निर्माणका काम सुम्पिँदा भ्रष्टाचारका गतिविधि पनि बढ्न थालेका छन्। विकास निर्माणको क्रममा ठूलो रकम दिँदा भोलिका दिनमा सेनाभित्र भ्रष्टाचार मौलाउन त होइन भन्ने प्रश्न पनि उठ्न थालेको छ। महालेखाको 60औं प्रतिवेदनमा सेनाले बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडक आयोजनाको लागि बेली ब्रिज खरिद तथा जडान गर्दा अनियमितता भएको उल्लेख गरेको छ। काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनामा पनि सेनाले मन्त्री परिषदबाट सुरुङ निर्माणको स्वीकृत नगराई खरिद बन्दोबस्त गरेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। सेनाका निवृत्त उपरथी राजेन्द्र थापा भने राजनीतिक दल र सेनाका नेतृत्वले विभिन्न प्रलोभनमा परेर नै यस्ता कामको जिम्मा लिने गरेको तर्क गर्छन्। आफ्नो ट्रेनिङ गरेर लडाइँको लागि बस्नुपर्ने सेनालाई यो काममा लगाएर सेनालाई बदनाम गराउने काम यो गणतन्त्रपछि पहिला पनि थियो, तर गणतन्त्रपछि अति नै बढियो हो। र धेरै जस्तो भौतिक मन्त्रालयका मन्त्रीहरू मैले सुनेको, त्यो बेलाका मन्त्रीहरू विजय गजतालबे गुप्ता यिनीहरू सबै सेनाबाट गराउन चाहन्छ। त्यसले सेनाबाट गरोस् भन्ने चाहन्छ। अब यसको भित्रको रहस्य त प्रष्टै छ। अब सेनामा यस्तो काम गर्न चाहने चाहिँ त्यो विकास निर्माणका इन्जिनियर साहबहरूलाई यसमा खुब इच्छा हुन्छ उहाँहरूलाई, र चिफ साहब बाहेक अरू कसैले पनि त्यसमा अब सम्बन्धित बाहेक अरू कसैले पनि राम्रो भनेको छैन। सेनालाई विकास निर्माणमा लगाउनु गलत नै त नहोला, तर सरकारले विकास निर्माण गर्ने अन्य निकाय हुँदाहुँदै सेनालाई नै जिम्मा दिनुको कारण के हो? कतिपय राजनीतिक दलहरूको स्वार्थ अनुकूल सेना विकास निर्माणमा मुच्ने गरेको आरोप लगाउने गरेका छन्। विवादास्पद कामको जिम्मा दिने र काम नै गरेन भन्दै आरोप लगाउने प्रवृत्तिलाई मध्यनजर राख्दै सेनाले पनि आगामी दिनमा उचित निर्णय लिन आवश्यक देखिन्छ। पर्यटकीय नगरी पोखरामा अव्यवस्थित बस पार्क हुँदा समस्या उत्पन्न भएको छ। पोखरामा लामो समयदेखि व्यवस्थित बस पार्क बन्न सकेको छैन। अस्तव्यस्त बस पार्कका कारण पोखरा बस पार्क क्षेत्रका व्यवसायी तथा यात्रुले शास्ति बेहोर्नु परेको छ। वर्षौंदेखि अव्यवस्थित रूपमा रहेको पोखरा पृथ्वीचोक स्थित बस पार्क अझै बन्न सकेको छैन। बस पार्क बनाउन भनेर जग्गा अधिग्रहण भएको 4 दशक बितिसक्दा पनि बस पार्कको रूप उस्तै छ। 2032 सालमा सुकुम्बासी समस्या समाधान गरी बस पार्क बनाउने भनिए पनि हालसम्म बस पार्क बन्न सकेको छैन। वर्षामा पानीले हिलाम्मे हुने गरेको छ। पर्यटकीय क्षेत्र पोखरामा अव्यवस्थित बस पार्कका कारण सर्वसाधारणले शास्ति खेप्नु परेको छ। त्यस्तै व्यवस्थित बस पार्क नहुँदा पार्किङ लगायतका समस्याहरू झेल्नु परेको सवारी चालकको गुनासो छ। यो रोडमा गाडी चलाएको 24 वर्ष भयो। अब तपाईको अहिले 24 वर्षको अन्तरालदेखि मैले अहिलेसम्म यो बस पार्क यस्तै देखिरहेको छु, बन्न सकेको अवस्था छैन। अब अलिकति पहिलाभन्दा हल्का केही सुधार भएको अवस्था छ अहिले।
पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको 205 रोपनी जग्गा सरकारले बस पार्क निर्माणका लागि हस्तान्तरण गरेको थियो। तर त्यसमध्ये केही जमिनमा नेशनल ट्रेडिङ र साल ट्रेडिङ कर्पोरेसन स्थापना भएका छन्। त्यस्तै विभिन्न टोलहरूमा संरचना निर्माण गरी सुकुम्बासी बस्दै आएका छन्। विगतदेखि नै चुनावको समयमा भोट बैंकको रूपमा प्रयोग गर्ने र सुकुम्बासी समस्या समाधान नगरेकै कारण बस पार्क निर्माण हुन नसकेको स्थानीयको भनाइ छ। अहिले पोखराको बस पार्क देख्दा साह्रै दुःख लागेर आउँछ। धेरै वर्ष यता पोखराको बस पार्कले गर्दा धेरै मानिसहरूलाई समस्या उत्पन्न भएको हाल तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र पर्यटकहरू पनि आउँदाखेरि पोखराको बस पार्क देखेर एकदम पोखरा नै एकदम कुरूप देखिए जस्तो र हिँड्दा पनि धुलो हिलो मैलो एकदम विकास नभएको त्यस्तो देखिएको हुनाले अब धेरै साल यता जस्ताको तस्तै देखिएको अवस्था छ। 2032 सालमा नै नेपाल राजपत्रमा सूचना प्रकाशित गरी बस पार्क निर्माण गर्ने भनिएको थियो। तर अधिग्रहण गरिएको उक्त जग्गामा अहिलेसम्म कुनै पूर्वाधार निर्माण हुन सकेको छैन। अतिक्रमणका कारण 205 रोपनी जग्गा अहिले 81 रोपनीमा कुम्चिएको छ। तर अतिक्रमित जमिन खाली गरी व्यवस्थित बस पार्क निर्माणमा अहिलेसम्म सरकारको ध्यान जान सकेको छैन। प्राइम टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले बढ्दो सवारी दुर्घटना र ट्राफिक जामलाई कम गर्न विभिन्न नीति नियम बनाउने गरेको छ। तर निकै तामझामका साथ ल्याएका कतिपय नियम कार्यान्वयनमा भने ट्राफिक प्रहरी प्राय असफल हुने गरेको छ। पछिल्लो समय काठमाडौँका विभिन्न स्थानमा गति मापनका लागि नयाँ प्रणाली जडान गरिए पनि उचित नियम नबन्दा दीर्घकालीन कार्यान्वयन हुनेमा भने आशंका कायमै छ। कुनै समयमा ट्राफिक प्रहरीले उपत्यकालाई हर्न निषेधित क्षेत्र बनाउनका लागि अभियान नै सुरु गरेको थियो। ध्वनि प्रदूषण नियन्त्रण गर्ने उद्देश्यले ल्याइएको उक्त नियम उपयोगी नै थियो। तर कार्यान्वयन पक्ष फितलो हुँदा यसको पूर्ण कार्यान्वयन हुन सकेको छैन। त्यस्तै 2071 साल कार्तिक 26 गतेदेखि लागू हुने गरेर ट्राफिक प्रहरीले लेन मिच्नेलाई कारबाही गर्ने नियम ल्यायो। तर अहिले पनि लेन अनुशासन पालना नगर्नेमाथि प्रभावकारी कारबाही भएको पाइँदैन। यति मात्र नभई ट्राफिक प्रहरीले मनलाग्दी भाडा असुल्नेलाई कारबाही गर्ने तथा मोटरसाइकलको पछाडि बस्नेले पनि अनिवार्य हेलमेट लाउनु पर्ने जस्ता नियम ल्यायो। तर कार्यान्वयन भने हुन सकेन। हालसालै ट्राफिक प्रहरीले सवारीको गति मापन गरेर सम्भावित दुर्घटना कम गर्नका लागि अटोमेटिक नम्बर प्लेट रिकग्निसन सिस्टम विथ डिटेक्स जडान गरिरहेको छ, जसको प्रयोगबाट सडकमा भएका गतिविधिलाई 24 घण्टा निगरानी गर्न सकिन्छ। अहिले ट्राफिक प्रहरीले तीव्र गति न्यूनीकरण गर्नका लागि रडार गनको पनि प्रयोग गर्दै आइरहेको छ। ट्राफिक प्रहरीले जडान गरेको नयाँ प्रणालीप्रति सर्वसाधारण पनि सकारात्मक देखिएका छन्। उपत्यकामा बढ्दो दुर्घटना न्यूनीकरण गर्नका लागि यो प्रणालीलाई प्रभावकारी बनाउन ट्राफिक प्रहरीलाई नागरिक स्तरबाट पनि सक्दो सहयोग गर्नुपर्ने उनीहरूको बुझाइ छ। यहाँ त धेरै मान्छे पनि हानिसक्यो, धेरै घाइते पनि भएछ। अस्ति भर्खर यहाँ बाइकले हिर्काएर यस्तो भएको थियो, अलि जडान गरेछ क्यामेरा। अब त्यो क्यामेराले समातेर उनीहरूले ठाउँ ठाउँमा समाउँछ। यहाँबाट स्पिडले जान्छ नि त, अब तल चोकमा समातिहाल्छ, यताबाट गएर उता बल्कु गिरिहाल्छ, यो धोबीघाट चोकमा समातिहाल्छ। यस्तो भइरहेको मलाई त चित्त बुझेर राम्रो गरेछ। ट्राफिक प्रहरीका अनुसार तीव्र गति तथा दुर्घटना न्यूनीकरणका लागि यो सिस्टम जडान गरिएको हो। यो सिस्टमको माध्यमबाट कति तीव्र गति कम गर्न सकिन्छ वा दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भनेर प्रश्न उठेको छ। तर काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय भने यो नयाँ प्रणाली प्रभावकारी हुनेमा विश्वस्त देखिएको छ। यो प्रभावकारी हुन्छ, यो टेस्टेड टेक्नोलोजी नै हो। यो विश्वका धेरै ठुला सहरहरूमा पनि यसको प्रयोग भएको छ। अझ यसको अझै स्टेप फरवर्ड के छ भने यसलाई अरू सिस्टमहरूसँग पनि इन्टिग्रेट गर्न सकियो, जोड्न सकियो। जस्तो सवारी साधनको रेजिस्ट्रेसन डाटासँग, त्यसपछि लाइसेन्सको डाटासँग, ब्याङ्क अकाउन्टको डाटासँग जोड्न सकियो भने यसले चाहिँ जुन चालकले त्यहाँ चाहिँ भायोलेसन गर्छ उसको एकैचोटि ब्याङ्कबाट जरिवाना बापतको रकम घट्नेसम्मको सिस्टम चाहिँ यसबाट चलाउन सकिन्छ।
अहिले कोटेश्वर, थसीखेल र धोबीघाट जस्ता स्थानमा यो प्रणाली जडान गरिएको छ। अब केही दिनपछि यो प्रणाली सञ्चालनमा आउने ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीका अनुसार उपत्यकाका अन्य स्थानमा पनि यो उपकरण जडान गर्ने तयारी रहेको छ। दुर्घटना न्यूनीकरणमा प्रभावकारी मानिएको यो नयाँ नियमलाई प्रभावकारी बनाउनका लागि ट्राफिक प्रहरीलाई सबै पक्षले सक्दो सहयोग गर्नुपर्ने देखिन्छ। नेपाली काङ्ग्रेसका नेता चिजकुमार श्रेष्ठले लेखेको पुस्तक यात्रा आफै भित्र विमोचन गरिएको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरेर उक्त पुस्तकको विमोचन गरिएको हो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र वरिष्ठ पत्रकार ऋषि धमला लगायतले पुस्तकको संयुक्त रूपमा विमोचन गरेका हुन्। विमोचन गर्दै काङ्ग्रेस महामन्त्री शर्माले लेखक श्रेष्ठको विगतका कहानी स्मरण गरे। अहिले राजनीतिक जीवन पनि बाँच्नुभयो र साहित्यिक रूपमा कृति पनि लेख्नुभयो। राजनीति गरिरहेको मान्छे, साहित्य लेखिरहेको या साहित्यमा संलग्न भइरहेको मान्छे राजनीतिमा पनि केही प्रयत्न गरिरहेको कम भेटिन्छ। तर बिपी कोइरालाको सच्चा अनुयायी चिजकुमार दाई, जसको बारेमा हामीले झापा हुँदै मैले विद्यार्थी राजनीतिको कालमै थाहा पाएँ, दाइले जुन बेला नेपाली काङ्ग्रेस पार्टीको सदस्यता लिनुभयो 32-33 सालतिर, त्यसबेला विश्वप्रकाश शर्मा विद्यालय जीवन पनि सुरु गरिसकेको थिएन। म केवल 5 वर्षको थिएँ। सो अवसरमा पत्रकार धमलाले नेता श्रेष्ठको लेखनीय क्षमताको प्रशंसा गरे। उनले नेता श्रेष्ठ लोकतान्त्रिक मूल्य र मान्यता प्रति सधैँ प्रतिबद्ध रहेको बताए। हाम्रो देश आज कहाँ छ? आज चिजकुमार श्रेष्ठले गीत ल्याउनु भयो। राष्ट्रप्रतिको हाम्रो प्रेम भाव, सद्भाव र माया स्नेह र प्रेमको त पोको छ। तर राष्ट्रियता आज हाम्रो देश र राष्ट्रियताको कुरा गरिरहँदाखेरि आज हामी कुन अवस्थामा छौँ? नेपाल कुन अवस्थामा छ? र नेपाल र नेपालीको राष्ट्रियतामाथि खतरा बढिरहेको बेलामा राष्ट्र प्रेम गीत ल्याएर चिजकुमार श्रेष्ठले एकदम राम्रो काम गर्नुभएको छ। मलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लेखक श्रेष्ठले आफ्नो राजनीतिक जीवनमा भोगेका सबै खाले दुःख र सुखका अनुभूति पुस्तकमा समावेश गरेको जानकारी दिए। अधिकांश मानिसको जीवन जस्तै मेरो जीवन पनि उकाली, ओह्राली र घुम्ती बाटो हुँदै गुज्रिँदै आएको छ। मेरो जीवन खुल्ला किताबको पाना हो। मलाई चिन्ने जान्ने अधिकांशले मलाई देखेका छन्, पढेका छन् र बुझेका पनि छन्। जन्मदेखि वर्तमानसम्मको आत्मकहानीलाई समेटेर लेखिएको यो आत्मकथा मेरो जीवनको कथा हो। धादिङको नीलकण्ठ 3 स्थायी घर भएका श्रेष्ठ हाल बानेश्वरमा बस्छन्। उनी चलचित्र निर्माणमा पनि सक्रिय थिए। उनले यात्रा नामक चलचित्र निर्माण गरेका थिए। उनले थुप्रै गीतहरू समेत लेखेका छन्। लेखक श्रेष्ठसँग अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोप लगायतका देशहरूको भ्रमणको अनुभव पनि छ। काठमाडौँ उपत्यका लगायत देशभरका नेवार समुदायले शनिबार घण्टाकर्ण पर्व मनाएका छन्। घण्टाकर्ण पर्वलाई काठमाडौँ उपत्यकाका नेवार समुदायले गठे मङ्गल पर्वका रूपमा मनाउने गर्दछन्। हरेक वर्ष साउन शुक्ल चतुर्दशीमा नास्तिक गठामोगलाई दाह संस्कार गरी घण्टाकर्ण अर्थात् गठामोग चहे मनाउने गरिन्छ। भक्तपुरमा मनाइने गठे मङ्गलको छुट्टै आकर्षण छ। त्यहाँ टोल टोलमा नर्कट, छुवाली, नाङ्लो, हाँडीबाट मानवरूपी 3 खुट्टे गठामोगको पुतला बनाइन्छ। टोल टोलमा अघिल्लो दिन साँझ नै नर्कटमा छुवाली बेरेको मानवरूपी गठामोगको पुतला बनाई हाँडीमा नाक, मुख र कान बनाइन्छ। टोल टोलमा बनाइएको गठामोगलाई टोलवासी मिलेर नजिकको दोबाटोमा लगेर जलाइन्छ। चोक दोबाटोमा बसेर बालबालिका चोर्ने र मारेर खाने घण्टाकर्णलाई टोलवासी मिलेर मारी दाह संस्कार गरेको पर्वका रूपमा गठामोग चहे मनाइँदै आएको छ। त्यस्तै मध्यपुरको थिमी स्थित बालकुमारीमा रहेको पोखरीमा राङ्गाको खुट्टा खोज्ने प्रचलन छ। यस दिन नेवार समुदायले आफ्नो घर गृह शान्तिको कामना गर्दै आफ्ना परिवारलाई रोग व्याधि नलागोस् भनेर घण्टाकर्णको पूजा गरी घर घरमा भूतप्रेत मन्चाउने गर्दछन्।
देश आर्थिक सङ्कटसँग जुधिरहे पनि सरकारले अनावश्यक कार्यालयलाई खारेज गर्न तदारुकता नदेखाउँदा ठूलो रकम ती कार्यालयको सञ्चालनमा सकिने गरेको छ। त्यसो त सरकारले आगामी आर्थिक वर्षको बजेटमा अनावश्यक कार्यालयलाई खारेज गरेर व्ययभार घटाउने नीति लिएको छ। यद्यपि बजेटमा समावेश गरे अनुसार कार्यान्वयन हुनेमा भने आशंका कायमै छ। देशको बजेटको 2/3 खर्च तलब भत्तामा मात्रै सकिने गरेको छ। असारको अन्तिममा आइपुग्दा तलब भत्ता अर्थात् चालु खर्चमा 10 खर्ब 5 अर्ब 39 करोड 19 लाख रकम स्वाहा भएको छ भने विकास खर्च अर्थात् पुँजीगत खर्चमा 2 खर्ब 17 अर्ब 30 करोड 56 लाख रकम मात्रै खर्च भएको छ। विकासमा भन्दा 5 गुणा बढी पैसा तलब भत्तामा मात्रै सकेको सरकारले अझै खर्च बढाउँदै लगेको छ। देश आर्थिक सङ्कटमा फस्दै गएका बेला सरकारले एउटै कामका लागि उस्तै नाममा आयोग, कोष, परियोजना, योजना, केन्द्र, प्रतिष्ठान र कार्यक्रम सञ्चालन गर्दै आएको छ। कामै नभएका अड्डाहरूलाई समेत संरक्षण गरेर राखेको छ। यस्ता आइजहरू जस्ता संस्था खारेज गर्ने र फजुल कर्मचारी कटौती गर्ने काममा उति साह्रो ध्यान दिएको छैन। सिंहदरबारभित्र रहेको यो समरजङ कम्पनी विक्रम सम्वत 1861 मा स्थापना भएको थियो। यस कार्यालयलाई सरकारले वर्षेनी करोडौं बजेट छुट्याउँदै आएको छ। यसले काम चाहिँ के गर्छ धेरैलाई थाहा छैन, तर यो कम्पनीले भ्रष्टाचारी उत्पादन गर्छ भन्ने कुरा चाहिँ पछिल्लो बालुवाटार जग्गा प्रकरणले पुष्टि गरिदिएको छ। व्यापार प्रवर्धनका लागि स्थापित व्यापार प्रवर्धन केन्द्रमा खारेजीको सिफारिस भए यता सरकारले 1 अर्ब 5 करोड लगानी गरिसकेको छ। केन्द्रमा स्थायी करार र ज्यालादारी गरी 49 कर्मचारी कार्यरत छन्। केन्द्रको कार्यकारी प्रमुखमा राजनीतिक नियुक्त हुने व्यवस्था छ। पछिल्लो 5 वर्षमा सरकारले परिषदमा 50 करोड 19 लाख खर्च गरिसकेको छ। परिषदमा हाल प्रशासकीय प्रमुख सहित 30 कर्मचारी कार्यरत छन्। कार्यकारी उपाध्यक्ष र 19 जना सदस्य राजनीतिक नियुक्ति हुन्छ। त्यस्तै देशभरका सडक मर्मत सम्भार तथा स्तरोन्नतिका काममा सडक बोर्डले समन्वयको काम मात्र गर्छ। सडक निर्माण गर्ने निकायलाई आवश्यक बजेट तर्जुमा गर्ने बाहेक अरू काम छैन। तर खारेज गर्नुको सट्टा सरकारले 5 वर्षमा बोर्डलाई 35 अर्ब 12 करोड लगानी गरिसकेको छ। 2037 सालमा सरकारले कपास विकास समिति गठन गर्दा कपास खेतीको विकास र विस्तारको उद्देश्य लिएको थियो, तर व्यवस्थापकीय लापरवाही र सरकारको नीतिगत प्राथमिकता नहुँदा कपास खेती नै हरायो। यससँगै समिति पनि कामविहीन बनेको छ। कपास बिक्री गरी नाफा आर्जन गर्नुपर्ने यो समिति 6 करोड 28 लाख घाटामा छ। यसै झन्डै 5 दर्जन सरकारी कार्यालय, संस्था, समिति, आयोग खारेज गर्न सरकारले गठन गरेको सार्वजनिक खर्च पुनरावलोकन आयोगले प्रष्ट रूपमा भनेको थियो। डिल्लीराज खनाल नेतृत्वको समितिले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने हो भने मात्र पनि वार्षिक रूपमा 3 खर्ब रकम राज्यको जोगिने थियो। यो बेला एउटा यस्तो बेला हो जसमा तपाईँले केन्द्रमा पनि थोरै मन्त्रालय राख्नुहोस्, विभाग थोरै राख्नुहोस्, अरू कार्यालयहरू तपाईँले थोरै राख्नुहोस्, अनि विभिन्न बोर्ड समितिहरू सबैलाई खारेज गर्नुहोस् होइन। त्यसपछि आएर संविधान तह जुन प्रदेश र स्थानीय तहलाई दिने चाहिने अधिकार हो, त्यही अनुरूप चाहिने तपाईँको अधिकारको चाहिने विकास निर्माण चाहिने प्रत्यायोजन गर्नुहोस्, कर्मचारीको कटौती गर्नुहोस् र यी सबै गरेर अनि यो सरकारी संस्थानमा जुन ढङ्गले बालुवा पानी खाने जस्तो गरेर सरकारको दायित्व थपेको छ त्यहाँ पनि कन्ट्रोल गरेर 3 खर्ब बुझ्नुभयो। अहिले राज्यको ऋण 20 खर्ब नागेको छ। ऋण मागेर प्रशासनिक खर्च चलाउनु परेको छ, तर राज्यले ऐजरू जस्ता संस्थाहरू कटौती गर्न सकेको छैन। नेताहरूले आफ्ना आफन्त र कार्यकर्तालाई जागिर खुवाउने भर्ती केन्द्र बनाएका छन्। खनाल नेतृत्वको आयोगले उचित प्रतिफल दिन नसकेका तर कर्मचारीको तलब भत्ता, सवारी साधन र कार्यालयको मर्मत लगायतमा आर्थिक भार थपिरहेका 31 कार्यालय, संस्थान, कोष, बोर्ड, आयोग लगायत खारेज गर्न सिफारिस गरेको थियो। बुधबार 156 जना नेपाली कुवेत जान पाएनन्। फेरि शुक्रबार राति पुनः टिकट काटी जान लागेका 37 जनालाई भिसा शङ्कास्पद रहेको भन्दै एयरपोर्टबाट फर्काइयो। यसरी जीविकोपार्जनका लागि विदेश जान लागेका श्रमिकले समस्या खेपिरहेका छन्, तर समस्या पत्ता लगाई समाधान गर्नतर्फ भने अझै सरकारवाला निकायको ध्यान पुगेको छैन। 156 जना कामदार मध्ये 37 जनालाई शुक्रबार फेरि अध्यागमनले फर्काएको छ। अध्यागमनले कागजात अनुसन्धानरत रहेकाले महानिर्देशकको निर्देशन अनुसार कामदारलाई प्रस्थान अनुमति नदिएको जनाएको छ। भिसा नक्कली रहेको अध्यागमनको दाबी छ। यस विषयमा बिहिबार नै अध्यागमन कार्यालयले अनुसन्धान जारी रहेको जनाएको थियो। कतिपय श्रम स्वीकृति लिएर र कतिपय विभिन्न डकुमेन्टहरूका आधारमा भिजिट भिसामा कुवेत प्रस्थान गर्न लाग्नुभएका नेपालीहरूलाई चाहिँ अध्यागमन कार्यालयले विशेष सूचनाहरू प्राप्त भयो। कतिपय श्रम स्वीकृति लिएका व्यक्तिहरूका पनि डकुमेन्टहरू शङ्कास्पद छन् भन्ने आधारमा डकुमेन्टहरू हामीले भेरिफाई गर्दाखेरि चाहिँ डकुमेन्टहरू शङ्कास्पद नै देखिएको कारणले
चाहिँ हामीले अध्यागमन अधिकृतहरूले उहाँहरूलाई फिर्ता गर्नुभएको। हजुर। कागजातमा भएको कैफियत अनुसन्धान गरी सार्वजनिक गर्ने दाबी गरेको अध्यागमनले अझै सार्वजनिक गरेको छैन। तर बुधबार बेलुका कागजात शङ्कास्पद भनेर त्रिभुवन विमानस्थलबाट फर्काएका 9 जनालाई अध्यागमनले पुरानै कागजातको आधारमा जान दियो। 8 जना महिला र 1 जना पुरुष कुवेत पुगिसकेका छन्। यसरी एउटै प्रकृतिको कागजातमा फरक फरक चरित्र देखाउँदा अध्यागमनको कामप्रति पनि प्रश्न उठेको छ। गन्तव्य मुलुकको सम्बन्धित कम्पनीले ती कामदारका लागि प्लेन टिकट काटिदिएको थियो। करिब 60,000 पर्ने टिकट समेत नोक्सान भएको छ। अब फेरि टिकट कसले काटिदिने यसको पनि कुनै टुङ्गो छैन। मेनपावर व्यवसायीले फर्जी कागजात तयार पारी शङ्कास्पद रूपमा काम गरेको अध्यागमनको दाबी छ। तर मेनपावर व्यवसायीहरूले भने अध्यागमनको आरोप स्वीकारेका छैनन्। यो विषयमा सरकारको ध्यानाकर्षण गराइसकेका मेनपावर व्यवसायीहरूले प्रमाण पेश गर्न अध्यागमनलाई चुनौती दिइरहेका छन् र पीडित श्रमिकलाई क्षतिपूर्ति उपलब्ध गराउन समेत माग गरेका छन्। निराधार संस्थागत र नीतिगत रूपमा गरिएको प्रक्रियामा अध्यागमनले स्वार्थ बाजिने गरी श्रमिक अलपत्र पारेको उनीहरूको आरोप छ। तथा रोजगार मन्त्रीलाई पनि माननीय मन्त्रीज्यूलाई पनि यो विषयमा गरायौँ, सचिवज्यूलाई पनि गरायौँ, सिङ्गो मन्त्रालय विभागलाई हामीले यो विषयमा सम्पूर्ण जानकारी गराइसकेका छौँ। सँगसँगै सम्बन्धित निकाय अध्यागमन हेर्ने गृह मन्त्रालय माननीय उपप्रधान तथा गृहमन्त्रीज्यूलाई हिजो हामी भेटेर यो विषयमा विभागीय डिजी, त्यहाँको कार्यालय प्रमुख, त्यहाँको गृह सचिवज्यू सहित राखेर हामीले यो विषयमा प्रश्न भनेका छौँ। तपाईँहरूबाट गम्भीर त्रुटि भएको छ, बदनाम तपाईँहरूले नियोजित रूपमा बदमास गर्नुभयो अथवा के गर्नुभयो, तपाईँका त्यो जिम्मा तलका जसले गर्यो त्यो जिम्मा चाहिँ कार्यालय प्रमुख हिसाब तपाईँले लिनुपर्छ भन्ने हिसाबले हामीले हिजो अस्ति कुरा राखिसकेको। कामदार अलपत्र भएको यतिका दिनसम्म पनि सरकारले कुनै ठोस कदम लिन सकेको छैन। भिजा फर्जी भएको हो या अध्यागमनको कमजोरी सार्वजनिक हुन सकेको छैन। सरकारले समयमै खरो रूपमा एक्सनमा जान नसक्दा कामदारहरू अलपत्र परेका छन्। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब इन्टरनेशनल न्युज। अब स्पोर्ट्स न्युज। सातौं प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब लिगको पुरुषतर्फको उपाधि टिपटप हेल्प नेपालले जितेको छ। शनिबार फाइनलमा हेल्प नेपालले 3-1 को सेटमा पुलिसलाई पराजित गर्दै च्याम्पियन बनेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपको कबडहलमा भएको खेलमा हेल्प नेपालले 25-19, 11-25, 25-18, 25-18 को जित हात पारेको हो। महिलातर्फ पनि नेपाल पुलिस क्लबले उपाधि जितेको छ। आज भएको फाइनल खेलमा विभागीय डब्ल्युमा पुलिसले एपिएफ क्लबलाई पराजित गर्दै उपाधि जितेको हो। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा भएको खेलमा पुलिसले एपिएफलाई 3-1 को सेटमा पराजित गरेको हो। प्रतियोगितामा पुलिस अपराजित बन्दै च्याम्पियन बनेको हो। दुवैतर्फको विजेता टोलीले 6 लाख, दोस्रो हुनेले 3 लाख, तेस्रो हुनेले 1,50,000 र चौथो हुने टोलीले 75,000 रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा पुरुष तथा महिलातर्फ सर्वोत्कृष्ट खेलाडीले 35,000 तथा उत्कृष्ट सर्भर, सेटर, ब्लकर, स्पाइकर, लिबेरो प्रशिक्षकले जनै 15,000 रुपियाँ प्राप्त गरेका छन्। प्रतियोगितामा महिलातर्फ नेपाल पुलिस क्लब, न्यू डायमन्ड स्पोर्ट्स क्लब नेपाल, एपिएफ क्लब, त्रिभुवन आर्मी क्लब, गण्डकी प्रदेश र एभरेस्ट गरी 6 टिम तथा पुरुषमा हेल्प नेपाल, आर्मी, एपिएफ पुलिस, गण्डकी, दावली मिलन क्लब र सैलुन बाणढुङ्गा गरी 7 टिम सहभागी रहेका थिए। हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। एकपछि अर्को भ्रष्टाचारका फाइल खोलेको सरकारमाथि विपक्षीको दबाव, 7 दिनको सट्टा धम्कीको भाषा, मिटर ब्याज विधेयकमा सत्तारूढ दल जसपा नै बाधक। कांग्रेसको केन्द्रीय समिति बैठकको पूर्व सन्ध्यामा सभापति देउवामाथि दबाव, संसदीय दलको नेताबाट हटाउन गगन समूह सक्रिय, संगठन विस्तारको रणनीतिमा एमाले। ठेक्का पट्टामा मात्र केन्द्रित हुँदा आलोचित बन्दै सेना, राष्ट्रिय अखण्डताको रक्षातर्फ गम्भीर नभएको आरोप, गरिमामै आँच आउने गरी आयोजनाको जिम्मा नलिन दबाव। कोरियामा भारी वर्षापछि आएको बाढीमा परि 22 जनाको मृत्यु, रेल सेवा राष्ट्रव्यापी बन्द, 6,400 बढी बासिन्दालाई घर खाली गर्न आदेश।
र 7औं संस्करणको महिला तथा पुरुष एनभिए पीएम क्लब भलिबलमा पुरुषतर्फको उपाधि टिपटप हेल्प नेपाललाई, महिलातर्फ नेपाल पुलिस क्लब च्याम्पियन। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।